नमस्ते खरसाङ। नमस्कार धन्यवाद यहाँ दर्शक महानुभावहरू। चुनावी चर्चामा आज म उमेश कार्की डोली फेरि अर्को नयाँ उम्मेदवारको साथमा यहाँ उपस्थित भएका छु र यो चुनावको माहौल छ। 26 जुनमा जुन चुनाव सम्पन्न हुन लागिरहेको छ र विभिन्न वाद विवादहरू विभिन्न इच्छा र आकाङ्क्षाहरूको साथमा अनि जोसराका साथमा हाम्रा उम्मेदवारहरू अघि आएका छन् र आज हामी छौँ यो 30 नम्बर समष्टि पङ्खबारी लङ्ग्यू अनि अम्बटे समष्टिमा छौँ। यहाँका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार कल्पना प्रधानसँग बात गर्नको निम्ति आज यस पङ्खबारीमा हामी छौँ र आउनुहोस् यहाँलाई सर्वप्रथम हामी स्वागत जनाऊ। नमस्कार। नमस्कार। तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो एउटा ठुलो पार्टीभित्र एकजना उम्मेदवारको रूपमा जब तपाईँले नाम घोषणा गरे तपाईँले टिकट प्राप्त गर्नु तपाईँको त्यसको रियाक्सन तपाईँको कस्तो थियो त्यति बेला? प्रथम तपाईँले आज यो मलाई बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र प्रथम जुन चाहिँ मैले टिकट पाएँ नोमिने एउटा यहाँको उम्मेदवारको रूपमा अब रियाक्सन भन्दाखेरि त मलाई प्रायः प्रायः थाहा भइसकेको थियो हाम्रो अध्यक्ष महोदयले एउटा तपाईँ आउनुपर्छ तपाईँ जस्तो व्यक्तित्वहरू आउनुपर्छ समाज सेवाको निम्ति तपाईँ राम्रो हुनुहुन्छ र भनेर भन्नुभएको थियो। त्यही दिनदेखि मैले अलिकति मनमा त सोचिसकेको थिएँ र पनि अब राजनीति हो कहिले के हुन्छ परिवर्तन हुन्छ र मैले भनिनँ। त्यो दिन नाम घोषणा हुँदा मैले ईश्वरलाई पनि प्रार्थना गरेर गएको थिएँ आज मेरो नाम भन्छ भन्दैन मलाई थाहा छैन तर यदि मैले विजयी गरेर मैले केही काम गर्नु सक्छु भने मात्रै मेरो नाम घोषित गरिदियोस् भनेर मैले मेरो प्रार्थना मेरो इष्टदेवलाई प्रार्थना गरेर गएको थिएँ। अन्त सायदै मेरो नाम पनि भयो अनि सायदै अब मलाई खुसी लागेको छ एउटा आफूलाई गर्व लागेको छ। म एउटा समाजसेवाको जुन चाहिँ सोच मैले राखेकी थिएँ है त्यो त्यो जुन चाहिँ भावनालाई चाहिँ आज मेरो अध्यक्षले अनि केन्द्रीय समितिले जुन मलाई मौका दिनुभएको छ त्यति बेला मेरो एउटा खुसी पनि लागेको छ अनि उहाँलाई मेरो आन्तरिक हृदयबाट आभार प्रकट पनि गर्न चाहन्छु। पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो पार्टीले बाट टिकट पाउनु भएको छ सबैभन्दा पहिला तपाईँलाई हामी बधाई पनि दिन्छौँ अनि तपाईँको विजयको निम्ति शुभकामना पनि दिन्छौँ र तपाईँलाई देखिरहनु भएको छ अहिलेको जुन माहौल छ राजनैतिक दार्जिलिङको जुन माहौल छ एक पक्ष हामी जिटिए चाहिँ जनताको आकाङ्क्षा पुरा गर्दैन यो गोर्खाल्यान्डको बाधा हो भनेर गरिरहेको छ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र केही दलहरू अनि स्वतन्त्र उम्मेदवारहरू जो चुनावी मैदानमा उत्रेका छन् एउटा यस्तो खालके परिवेश एउटा दवाडुल स्थिति छ राजनैतिक यस्तो स्थितिमा तपाईँ एकजना उम्मेदवारिताको रूपमा उठ्नुहुँदैछ यो अहिलेको परिस्थितिलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ? यो अब यो जुन चाहिँ प्रकारको परिस्थिति छ है हामीलाई सोझै गोर्खाल्यान्ड विरोधी भनेर पनि हाम्रो अध्यक्षलाई पनि एउटा लालछना सँगसँगै हामीलाई पनि भन्दै होला डाइरेक्ट आएर त भन्न कसैले पनि सकेको छैन अनि तर यो यो चाहिँ एउटा भूल हो मान्छेले सोच्नुपर्छ हाम्रो जनताले सोच्नुपर्छ यो कहिले पनि बाधा होइन कहिले पनि बाधा होइन जस यो चाहिँ लेह लद्दाखकै कुराहरूमा उहाँ उनीहरूको काउन्सिल हुँदाहुँदा पनि उनीहरूलाई युटीहरू दिएको छ होइन र यसरी काश्मीरमा उनीहरूले चाहेर राज्यलाई युटी बनाउन सक्यो अब यत्रो बहुमत हुँदाहुँदा पनि उहाँले दिनु सकेन अन्त तर अब यो चाहिँ अहिले आएर चाहिँ विभिन्न पार्टीहरूले यो गोर्खाल्यान्ड विरोधी यो बाधा हो भन्नु चाहिँ सरासर मान्छेलाई एकदमै दिग्भ्रान्ति एकदम भ्रममा पार्ने कुरा मात्रै हो। यो म चाहिँ विश्वासै गर्दिनँ हामी गोर्खाल्यान्ड विरोधी होइनौँ हामीलाई गोर्खाल्यान्ड चाहिएको छ कुन गोर्खालाई चाहिएको छैन गोर्खाल्यान्ड हामी प्रत्येकलाई चाहिएको छ आज हाम्रो सांसद राजु विष्टलाई चाहिएको निरज जिम्बालाई चाहेकै हो विमल गुरुङज्यूलाई पनि चाहेकै छ हाम्रो विनय तामाङज्यूलाई हाम्रो झर्काबहादुर सरलाई जति पनि हाम्रो पार्टीमा हिँडिरहेको छ अनि हाम्रो अध्यक्षलाई झन् चाहेकै उनीहरू कति पहिला निस्केको जेल पनि खटेको अनि मलाई चाहिएको तपाईँलाई चाहेको सबैलाई यहाँको जनतालाई चाहियो गोर्खाल्यान्ड विरोधी कहिले होइन पाउँछौँ हामी एक दिन अवश्यै यसको निम्ति अब खुकुरीको होइन कलम चलाएर हामी निश्चय नै एक दिन हामी पाउँछौँ भन्ने आशा राखेको छौँ र हाम्रो अध्यक्ष महोदयले पनि हिजोअस्ति घोषणा गर्नुभयो त्यसमा पनि दिग्भ्रान्ति कुराहरू है कतिले झुटो बोल्यो के बोल्यो उहाँले गोर्खाल्यान्ड ल्याउँछु त भन्नुभएको होइन नि त म सभासद भएर म चेयरम्यान भएपछि गोर्खाल्यान्ड म ल्याइदिइहाल्छु भन्नुभएको होइन नि डाइरेक्ट ओपन गर्छु
मन भित्र भएको जुन चाहिँ छ त्यसले चाहिँ सभासद इलेक्टेड मेम्बर भएपछि त सभासदले हाम्रो सभासदमा एउटा राखेर बिल उ गरेर हामी त पेश गर्न सक्छौं नि त हाम्रो राज्य सरकारलाई त्यो त हाम्रो अधिकार छ नि त त्यति मात्र त भन्नु भएको म ओपन गर्छु डायलग ओपन गर्छु यसलाई मर्न दिन्न पो भन्नु भएको त यो एउटा जनताले यो दिग्भ्रान्तित कुराहरुमा चाहिँ एकदमै म रिक्वेस्ट गर्छु कसैले पनि यसो यो भ्रममा पर्नु हुँदैन जिटे हुनु नितान्त आवश्यक छ तपाईं एकजना पंखाबारी हाई स्कुलको एकजना प्रधान अध्यापिका एडमिनिस्ट्रेटर हुनुहुन्छ है एकजना शिक्षक नै जसले जसको देखरेखमा पंखाबारी स्कुल चल्छ आज उहाँ यसरी राजनीतिमा उत्रिनु हुँदैछ स्कुल कसरी चलिरहेको छ यो पनि एउटा नानीहरूको भविष्य कस्तो हुन्छ यो विषयमा तपाईं के सोच्नु भएको छ हैन से वास्तव म राजनीतिक भन्दा बेसी म शिक्षिकालाई नै मेरो एउटा फोकस थियो यो मलाई त 2018 देखि नै हाम्रो अध्यक्ष महोदयले निम्ताउनु भएको पार्टीमा आउनुस् आउनुस् भनेर म इन्डाइरेक्ट सपोर्टमा थिए उहाँको सोच भिजन राम्रो लागेर तर मैले यही शिक्षालाई नै महत्त्व दिएर सरकारले मलाई एउटा शिक्षिका एउटा मध्यमवर्गीय यस्तो ठाउँ कमान बस्तीको नानीहरूलाई शिक्षा दिनको निम्ति नै मलाई नियुक्ति भएको हो मैले सरकारको पैसा खान्छु र त्यो चाहिँ मैले काम गर्नुपर्छ मेरो इलाकालाई शिक्षित बनाउनुपर्छ भनेर चाहिँ म आइनँ 18 पनि आइनँ 19 पनि आइनँ मैले भन्थेँ समय आउला सर अनित सर समय आउला समय जुन दिन आउला त्यही दिन म निस्केर आएको हुन्छु मैले सोचेको थिएँ रिटायर भएर नै म सोचेको थिएँ तर अहिले जुन चाहिँ प्रकारको 2021 आउँदा जुन चाहिँ टलपल एकदमै भयो है हाम्रो राजनीति त्यति बेला चाहिँ उहाँको भिजनलाई उहाँको उसलाई अलिकति यति बेला चाहिँ हामीले साथ दिनुपर्छ हामी अनुभवी एउटा शिक्षित अब म बुद्धिजीवी म पनि भन्दिनँ म भयङ्कर पोलिटिसियन होइन त्यो एउटा शिक्षाले मलाई जेसम्म अनुभव ल्याएको छ अहिलेसम्म 36 वर्षको समयसम्ममा यो उमेरले पनि अनुभवले पनि होइन अब यति बेला चाहिँ हामी उहाँलाई साथ दिनुपर्छ भनेर चाहिँ म आएको मात्रै हो तर मेरो हर दिन अब अहिले भर्खरै मात्रै एउटा लिभ लिएको छु यो नोमिनेसन भाइल भएर न म अर्को दिनसम्म आज मैले एउटा टिचर इन्चार्ज मेरो सिनियर टिचरलाई एउटा इन्चार्जको रूपमा उसलाई दिएको छु तर मेरो हर मेरो वखत उहाँसँग मेरो टेलिफोन म यहीँ नजिकमा छु म बेला बेला जान्छु पनि कहाँ के हुँदैछ पढाइ कहाँ भएको छैन को बेसी एब्सेन्ट हुँदैछ त्यतापट्टि मेरो ध्यान छ हेर्नुहोस् है किनभने मैले त सरकारले मलाई त त्यो उसको लागि दिएको नि म राजनीति त मलाई अहिले परिवेशले अहिलेको समयकाल परिस्थितिले गर्दा मात्रै म अहिले आएको न त म रिटायर भएर आउने थिएँ यसै कारणले गर्दा मेरो रिटायर अर्को साल छ हजुर अर्को सालै छ र म एकदम मेरो त्यो प्रोफेसनल जुन चाहिँ छ एउटा शिक्षा मेरो माया लाग्छ मलाई स्कुल मेरो विद्यार्थी मेरो अभिभावक त त्यही कारणले गर्दा म एकदमै टचमै छु तपाईँ एकजना स्कुलको शिक्षिका हुनुहुन्छ आज यदि सपोज भनेपछि तपाईँ सभासद हुनुभयो योपालि जितेर तपाईँ सभासद हुनुभयो यदि तपाईँलाई डिपार्टमेन्टले तपाईँ शिक्षाको क्षेत्रबाट आउनु भएको र यदि तपाईँले एजुकेसन डिपार्टमेन्ट या शिक्षा विभाग दियो भने तपाईँले शिक्षा र कसरी कुन कुन क्षेत्रमा विकास गर्नु सोच राख्नुभएको छ दार्जिलिङले भविष्यको कुरो हो है सभासद अब सभासद त सायदै ईश्वरले चाहेर मलाई यो सबै ल्याएको छ विजय सोचेकै छु अब डिपार्टमेन्टल कुरा चाहिँ अब त्यो बातको कुरा हो है सपोज भइहाल्यो भने भन्ने कुरा त हो है अब त्यस्तो भयङ्कर आकाङ्क्षा पनि राख्ने मान्छे पनि होइन म सपोज भइहाल्यो भने त अब एउटा शिक्षिका भएकोले गर्दा मेरो समष्टिमा अब मेरो समष्टिलाई त्यति बेला त्यो डिपार्टमेन्ट जाँदा त मैले समष्टिलाई मात्रै सोच्नु हुँदैन इन्टायर जिटेलाई सोचेको हुन्छु है त्यति बेला म सबैसँगै बसेर सरसल्लाह अब अरू ठाउँको त मलाई थाहा छैन तर मेरै समष्टिमा चाहिँ आएकोले गर्दा मैले यो समष्टिमा चाहिँ कुन कुन ठाउँमा चाहिँ स्कुल चाहिनेछ कुन कुन ठाउँमा चाहिँ एकदम हाम्रो शिक्षाको एकदम उयो भएर एकदम ब्याकवर्ड भएर गइरहेको छ अब यत्रो इन्टायर मेरो समष्टिमा गभर्मेन्ट एउटा हायर सेकेन्डरी स्कुल हाई स्कुल यो मात्रै हो पङ्खाबारी छैन अम्बटेमा छैन भएको स्कुल उडेर गयो अब त्यो के कारणले उडेर गयो अब सुन्दा उनीहरूले अब विगतको कतिवटा कुरा ल्याउँछ मलाई त्यो पहिलाको नेताले के गर्यो कसो गर्यो मलाई त्यो सोच्नु छैन तर म भइसकेपछि चाहिँ अवश्यै अम्बटे छ यो दुधियामा एउटा जुनियर हाई स्कुल थियो त्यो उडेर गएँ है अब त्यहाँ एउटा हुनुपर्छ अनि आरटीको उयो अनुसार राइट टु एडुकेसनले पनि प्रत्येक 2 किलोमिटरमा शिक्षक मतलब स्कुल खोलेको हुनुपर्छ भन्नेहरू पनि अब हामी है बुझ्छौँ र यसै कारणले गर्दा त्यहाँ पनि मैले सोचेको छु यसै कारणले गर्दा एकदम पहिला प्रायोरिटी त मलाई शिक्षा नै छ र त्यहाँ राम्रो प्रकारले मैले सोचेको छु अनि मेरो जहाँ म पढाउँछु मेरो स्कुल यो ठाउँमा पनि आर्ट्स स्ट्रिम थियो मैले लास्ट इयरदेखि कमर्स सुरु गरेँ अब मलाई अवश्य अब अर्को पालिसम्म म भ्याउँछु भ्याउँदिनँ स्कुलको रिटायर तर जति म सभासद भएको खण्डमा अवश्य यहाँ म एउटा साइन्स स्ट्रिम ल्याएर गरिब हाम्रो खटी खाने दाजुभाइ दिदीबहिनीको नानीहरू साइन्स आर्ट्स कमर्स यो तिनैवटा चाहिँ घरको भात खाएर यहीँ पढोस् र हाम्रो नानीहरू पनि
धेरै अगाडि जानु छ इन्जिनियर डाक्टर बनाउनु छ हामीलाई आईपीएस आईएएस अफिसरहरु बनाउनु छ यो सोचहरु थुप्रै थुप्रै मनमा कल्पना परिकल्पना योजना त थुप्रै आउँछ तर अब एउटा है त्यसलाई एकै दिनमा पनि हुने कुरा पनि हैन जति सभासद भएको खण्डमा म अवश्य एक वन बाइ वन गर्दै यो कुरालाई म अघि लाउँछु किनकि शिक्षा यस्तो चीज हो शिक्षा सबभन्दा अमूल्य धन हो शिक्षाकै कमीले आज हामी एकदमै ब्याकवर्ड भएको जस्तो महसुस पनि हामीलाई लाग्छ र यही कारणले गर्दा शिक्षालाई म सबभन्दा प्रथम प्रायोरिटी दिनेछु अनि यो ठाउँमा पनि समष्टिमा त मलाई मैले तपाईलाई भनिहाले रोहिणी भयो अम्बटे भयो दुधिया भयो है गाडीधुरा भयो यी ठाउँहरुमा अनि मकैबारीमा अलरेडी एउटा सेटअप स्कुल छ अब त्यहाँ पनि मैले सोचिराखेको छु र यहाँ गर्नेछु सँगसँगै तपाईले भनिहाल्नु भयो डिपार्ट सपोज त्यो त अब भविष्यको कुरा भइहाल्यो भने इन्टायर जीटीएमै सबैसँग बसेर त्यो ठाउँ ठाउँकै नेतृत्ववृन्दसँग सभासदहरूसँग बसेर कहाँ चाहिँ आवश्यकता छ त्यहाँनिर गर्ने चाहिँ एकदमै मेरो चाहिँ ठुलो एउटा इच्छा चाहिँ छ तपाईँको पङ्खाबारी स्कुलमै हामी के देख्यौँ भने प्रत्येक वर्ष पङ्खाबारी स्कुलको नानीहरू माध्यमिक दिनको निम्ति या हायर सेकेन्ड्री दिनको निम्ति खरसाङ जानुपर्ने अवस्था छ अनि ती नानीहरूलाई यहाँबाट जानु आउनु असुविधा त छँदैछ प्लस कतिजना नानीहरू ती बस्छन् र उहाँहरूलाई यदि सेन्टर यतैतिर राख्नु सकिने जिटिए मार्फत गर्न सकिन्छ कि सकिँदैन बा अब यस्तो छ नियमअनुसार चाहिँ अब एउटा आफ्नो स्कुलको आफ्नै स्कुलमा गर्न सकिँदैन र अब यहाँनिर पानीघट्टा छ अलिक नजिकमा तर त्यो पनि टाढै हो जानै पर्छ सुकुना पनि टाढै पर्छ मतलब अब खरसाङ पनि जानै पर्छ र यो यसलाई हेर्दाखेरि चाहिँ अहिले नै चाहिँ त्यो सेन्टरलाई यहाँ ल्याउने छैन मैले भने नि म सभासद भइसकेपछि यहाँनिर जब स्कुलहरू तयारी पार्न सक्छौँ त्यति बेला चाहिँ हामी एक्सचेन्ज गर्न सक्छौँ नि जस्तो दुधे हाम्रो एकदमै नजिक हो गाडीद्वारा हाम्रो एकदमै नजिक हो त्यहाँनिर हामी सेन्टर बनाउन सक्छौँ त्यहाँको नानी यहाँ आउँछ यहाँको नानी त्यहाँ आउँछ यो त वकिङ डिस्टेन्समा पनि हुनसक्ने हो यो चाहिँ अब अहिलेको उयो अनुसार चाहिँ तर अब एकदमै नजिक खरसाङभन्दा चाहिँ धेरै हामीलाई सुविधा हुन्छ यो पनि सोचमा छ तपाईँले 2020 शिक्षा रत्न पुरस्कार पाउनुभयो तपाईँले शिक्षाको क्षेत्रमा जुन काम गर्नुभयो त्यसको निम्ति तपाईँलाई पुरस्कार दियो र त्यो चिजलाई यता तपाईँले एउटा शिक्षाको रूपमा त्यसलाई जुन प्रकारले योगदान दिइरहनु भएको छ अनि यसलाई जुन प्रकारले विकास गर्छु भन्नुभएको छ त्यसको निम्ति पनि तपाईँलाई हामी शुभकामना दिन्छौँ र यहाँले शिक्षा रत्न पुरस्कार 2020 पाउनुभयो हस् धन्यवाद तपाईँलाई तपाईँलाई बधाई छ अनि 2018 जुन नारी गौरव सम्मान अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्य हुन्थ्यो यो विषय अलिकति हाम्रो दर्शकमानबाट के बताइदिनुहोस् र म के भन्न चाहन्छु भन्दा मैले जुन चाहिँ 2018 नारी गौरव सम्मान मैले पाएँ है र खरसाङ सर्कलको उसबाट चाहिँ मैले पाएको पन्जाबको पटियालामा र योभन्दा चाहिँ अब नारी चाहिँ अलिकति अहिले पनि भन्नु त भन्नु भनिन्छ नारी चाहिँ एकदम अघि आउनुपर्छ नारीलाई यो फेसिलिटी दिनुपर्छ भनेर भनिन्छ के अरे बेटी पढाऊ बेटी बचाऊ भन्ने कुराहरू पनि छ तर प्र्याक्टिकल रूपमा अझै पनि हाम्रो देशमा हाम्रो ठाउँमा मात्रै होइन देशमै पनि भएको जस्तो लाग्दैन जुन चाहिँ प्रकारको घटनाहरू हामी सुनिरहन्छौँ जुन प्रकारको घटना दिनदिन हामी नारीलाई कति के अरे उत्पीडन शोषण भइरहेको छ उत्पीडन भइरहेको छ है र आमा बाउले पनि छोराछोरीमा अलिकति भेदभाव अहिले पनि छ कति आमा बाउमा छोरालाई राम्रो स्कुल पढाइरहेको हुन्छ इङ्ग्लिस स्कुलमा अङ्ग्रेजी स्कुलमा छोरीलाई गभर्मेन्ट स्कुलमा भने अथवा अर्कै मिडियमको स्कुलमा भन्नेहरू अझै पनि छ है अन्त यो चाहिँ अलिकति मलाई सन्तुष्ट म छुइनँ र मैले जुन चाहिँ सोचेको छु जति म सभासद भएको खण्डमा पनि त्योभन्दा पहिला नि म प्राय अवेरनेस प्रोग्रामहरू त हामी राखिरहेकै हुन्छौँ है स्कुलको माध्यमबाट एनजिओलाई बोलाएर पनि तर जति राजनीतिक तर्फबाट हेर्नु हो भने पनि म पछि भविष्यमा सभासद भएको खण्डमा अब हाम्रो अध्यक्षको भिजन पनि एकदमै राम्रो छ है नारीहरूलाई एकदमै अघि ल्याउनुपर्छ कुरामा नारीहरूको शिक्षाको निम्ति अघि हामी राख्नुपर्छ भनेर हामीलाई बेला बेलामा भन्नुहुन्छ उहाँको भिजन एकदमै राम्रो छ र उहाँलाई एउटा साथ दिनुको लागि नि म आज अब यो रिटायर हुनुभन्दा पहिल्यै पनि मैले उहाँलाई उहाँले दिएकोमा मैले यस भनेर मलाई आउनु कर लागेको छ र यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब नारीहरूलाई हाम्रो गाउँ बस्तीमा झन् के छ भने प्रायः पढ्यो के अरे ग्रेजुएट भयो एमए पढ्यो सोझै स्कुल टिचर मात्रै हाम्रो भिजन क्या हाम्रो अहिलेको उसमा स्कुल देखेको छ एउटा स्कुलको टिचर मात्रै तर हाम्रो म चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई अलिकति एडभोकेट क्या लयरमा कानुनी
रूपमा पनि जानु पर्छ रूपमा पनि हाम्रो जानु सके प्रत्येक गाउँमा चार जना पाँच जना हाम्रो लहर हुनु सक्यो भने चाहिँ साथी नानीहरूले त्यो युवतीहरूले त्यो छोरीहरूले आफ्नो गाउँमा अलिकति अवेरनेस ल्याउन सक्छ हाम्रो चाहिँ के के छ राइट छ हाम्रो संविधान तपाईको हामीले जुन क्षेत्र हेरौँ समष्टि हो त्यसमा चिया श्रमिकहरू छन् जस्तो पङ्कबारीमा तपाईँले कुन चियाबारीकै श्रमिकहरू छन् भन्ने तर अहिलेको परिस्थितिमा चियाबारीको अवस्था धेरै नाजुक छ धेरै दयनीय अवस्थामा छ के अनि यसको निम्ति तपाईँ यदि सभासद भएको खण्डमा के गर्नुहुन्छ यसको निम्ति कस्तो प्रकारको सोच राख्नु भएको छ यो तपाईँलाई तपाईँलाई पनि सायदै थाहा होला म जुन इलाकामा मलाई उम्मेदवार दिनुभएको छ यसमा मात्रै जम्मा पाँचवटा टी गार्डनहरू परेको छ अम्बटिया मकैबारी लङभ्यू रोहिणी मरेनबारी पाँचवटा त टी गार्डन छ परेको छ अनि यो टी गार्डनहरूमा तपाईँलाई सबै विद्युतै भएको कुरो हो जुन चाहिँ समस्या भइरहेको छ समस्या त अब गाउँ गाउँमै छ तर मेन टी गार्डनमा कस्तो समस्या छ भन्दा उनीहरूले यत्रो काम गरिरहेको छ उयो पाएको छैन वेजेस पाएको छैन उनीहरूले स्टाफहरूले स्यालेरी पाएको छैन आज मैले लङमीमा पनि सोध्दैछु दुई महिनादेखि आएको छैन के अरे लेबरहरूको जुन चाहिँ वर्करहरू छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू खटी खाने उनीहरूले कुनै समयमा पैसा आएको छैन भन्दैछ कसरी चाहिँ घर चलाउँदै होला अब यो कल्पना सम्झिँदा पनि दुःख लाग्छ रुनु मन लाग्छ त्यो एउटा कमाइले आमा र बाउको कमाइ दुईजनाकै पैसा नआउँदा है बिहा मरमा जानुपर्ने नानीहरूलाई एडमिसन गर्नुपर्ने धेरै धेरै समस्या बिमारी हुन्छ र यो यति दुःख लाग्दो छ है र पनि म जोगाजोग गरिरहेको छु कतिवटा टी गार्डनको ट्रेड युनियनहरूसँग तर आज नै आज हाम्रो अध्यक्ष महोदयले सायदै दिस भन्नुभएको छ यो कम्पनीलाई बन्सल कम्पनीको अन्डरको जति पनि छ अनि सायद अरूलाई पनि उहाँले पुरा एउटा वार्निङ पनि दिनुहुँदैछ चेतावनी दिनुभएको छ आज नै दिनु भइरहेको छ र अब यो अहिले हामी इलेक्टेडमा छैनौँ है अब भोलिको दिनमा हाम्रो हामी सबैले जितेर इलेक्टेड त्यो पोस्टमा अध्यक्षलाई हामी चेयरम्यान जिटे चेयरम्यान बनाउन सक्यौँ भने अवश्य झन् आज जुन भोलि बिग्दैछ त्यसको डबल ट्रिपल उहाँको एउटा बोली बिग्छ उहाँको हक लाग्छ उहाँको कुरालाई एकदमै सुन्नु उनीहरूलाई कर लाग्छ कम्पनीलाई पनि र यसै कारणले गर्दा यो जुन चाहिँ दुःख छ अब बेसी दिन पनि छैन है धैर्य धारण गरिदिने म मेरो सम्पूर्ण कमानमा काम गर्ने खटी खाने दाजुभाइ दिदीबहिनीलाई पनि म दुई हात जोडेर निवेदन गर्दछु उहाँहरूले धैर्य धारण गरिदिनुहोस् केही दिन तपाईँहरू एक भइकन हाम्रो अध्यक्षलाई त्योसम्म अध्यक्ष बनाउने जिटिए चेयरम्यान बनाउनेसम्ममा तपाईँले पुर्याउनु सक्नुपर्छ एउटा राख्नुहोस् एकताको सूत्रमा बाँधेर अवश्य यो बगानको जुन चाहिँ समस्याहरू छ म आफै पनि मेरो क्षेत्रमा बोलेको हुन्छु भने हाम्रो अध्यक्षले पनि सम्पूर्ण जिटिएभरिका टी गार्डनका हाम्रा जति पनि खटी खाने दाजुभाइ दिदीबहिनीहरू सबको निम्ति बोलिदिनुहुन्छ र हाम्रो समस्या समाधान हुन्छ भन्ने सङ्कल्प पनि म आजको दिनमा तपाईँलाई यो कुरा मुनि निवेदन गर्दछु तपाईँको क्षेत्रमा हेर्दा पर्यटनको जुन एउटा फस्टाउने एउटा सम्भावना यहाँ धेरै छ यसको निम्ति कस्तो खालको सोच राख्नु भएको छ तपाईँले राई ठिकै कुरा भन्नुभयो पर्यटनमा हेर्दा मलाई अहिले मेरो समष्टिमा मात्रै हेरेको है भनौँ भने त अब जिटिए है हाम्रो दार्जिलिङ त पहाडकी रानी है सुन्दरताको खानी भन्ने छ होइन अब यसै सिएमले पनि स्विजरल्यान्ड भनेर त्यसै भन्नुभएको होइन होला तर यस्तो राम्रो चिज छ प्रकृतिमा आफै केही नगरी सुन्दरता छ हाम्रो त त्यसलाई अझै बनाउनु पाएको भए सायदै अझै राम्रो हुनेछ र अब यो पनि हाम्रो अध्यक्षको भिजन छ अनि यो हाम्रो क्षेत्रमा मेरो समष्टिलाई मात्रै मैले ल्याउँदा बुझ्दा पनि दुईवटा एकदमै मेरो राम्रो ठाउँ छ पर्यटनमा विशेष गरी अदकल्चो काम भएको तपाईँलाई थाहा छ रोहिणीमा है त्यो रोपेमा खिया लागेको छ त्यो रोपेमा अब त्यो हुनु सकेको छैन अब त्यो कति राम्रो छ त्यहाँनिर पन्डहरू त्यहाँनिर बनाइरहेको छ पोखरीहरू त्यहाँ अहिले सबै ठप्प भइरहेको छ हेर्नुहोस् त अन्त मैले सभासद भएको खण्डमा पर्यटकलाई एकदमै जुन चाहिँ पर्यटकलाई चाहिँ अब रोहिणीबाट जिटिएलाई रेभिन्यू जेनेरेट गर्ने पनि एउटा सम्भावना छ जिटिएर इकोनोमिक हाम्रो बढेर जान्छ अब त्यो पर्यटकबाट त पैसा अब हाम्रो आज कतिवटा पहाडी इलाकामा हाम्रो भारतवर्षभरि विश्वको त पुरै छोडौँ न भारतवर्षमै हामी देखिरहेको छौँ सानसानो कुरोमा उनीहरूले त्यसलाई सुन्दरीकरण ब्युटिफिकेसन ल्याएर पैसा उठाएर उनीहरूले कस्तो राम्रो त्यहाँनिर इम्प्लोइ भयो है काम पनि पाइरहेको हुन्छ हाम्रो अन्त मैले त्यही सोच्छु रोपे छ जुन चाहिँ खिया लागेको छ त्यसलाई एकदम चलाउने त्यहाँको बोटिङहरू चलाउने त्यसलाई ब्युटिफिकेसन बनाएर एकदमै दोकानहरू स्टलहरू हाम्रो दाजुभाइले त्यहाँनिर आफ्नो रोजगार उनीहरूको जीवनयापन हुनसक्छ सुन्दरीकरण हुन्छ त्यो पैसाले त्यो जुन चाहिँ रोपेमा चढेको पैसा त्यहाँबाट पनि केही अंश ट्याक्स सरकारलाई जान्छ केही अंश जिटिएलाई जाने र जिटिएलाई इकोनोमिक अर्थनैतिक
एउटा कुरामा पनि निर्भर पनि अब त्यहाँ आउँछ स्वनिर्भर बनाउने जीटीएलाई थप इकोनोमिक एउटा रेभेन्यू जेनेरेट गर्ने पनि मैले सोच राखेको छु यसरी नै दुधियामा दुधिया है तपाईँले परिचित छ उहिलेदेखिको पिकनिक खेल्नु आएको है लामो लामो बसमा है दाउराहरू बोकेर मान्छेले त्यत्रो बाजा बजाएर है आइरहेको हामी देखेको छौँ सानसानोदेखि नै अब आज यो दुधियामा छ दुधियाको छ अहिलेसम्म पनि छ त्यहाँ हाम्रो भाइहरूले आफ्नो सानसानो होमस्टे जस्तो बनाएको छ हटहरू बनाएर पनि भनेको छ तर मैले चाहिँ एउटा के जिटिए सभासदको जिटिएको पक्षबाट चाहिँ के सोचेको छु त्यहाँ पनि एउटा सुन्दर एउटा पिकनिक स्पट बनाएर जुन चाहिँ प्रकारको अब व्यस्त छैन नि त्यति राम्रो व्यवस्थित ढङ्गमा ल्याएर जस्तो प्रकारले अब अहिले उनीहरूले दाउरा बोकेर आउनु पर्दैछ ग्यास बोकेर आउनु पर्दैछ भाँडाकुँडा ल्याउनु पर्दैछ एउटा अलिकति असुविधा छ नि र हामीले नै सबै त्यो बन्दोबस्त गरिदिउँ अरे ग्यासको बन्दोबस्त गरिदिउँ पकाउने ठाउँको बन्दोबस्त गरिदिउँ भाँडाकुँडा पानी लेडिज एन्ड जेन्ट्सको टोइलेटहरू सबै ठाउँमा अलिअलि अलिअलि एउटा ट्याक्स त्यसै पनि उनीहरूले त्यो ग्यास तिरेर आएको हुन्छ पकाउने मान्छे पनि लिएर आएकै हुन्छ पैसा तिरेर आएको हुन्छ र त्यो पैसाहरू चाहिँ यहीँ अलिकति हामीले लिनु सक्यौँ भने त्यहाँबाट पनि हामीलाई रेभेन्यूबाट जेनेरेट इकोनोमिक जिटिएलाई जान्छन् अनि त्यहाँको हाम्रो युवाहरू हाम्रो दाजुभाइ दिदीले बहिनीले पनि त्यहाँ पनि काम पाउने उनीहरूको दोकान हुन्छ उनीहरूले काम पाउँछ त्यो कुरोमा है यो एउटा व्यवस्थित ढङ्गमा बनाउने एउटा सोच चाहिँ मैले राखेको छु यो तपाईँले अहिलेको परिप्रेक्ष्यमा अब हामी चुनावी चर्चामा छौँ अहिले र एउटा तपाईँले अहिलेको परिप्रेक्ष्यमा भन्दा तपाईँले तपाईँको क्षेत्रबाट दह्रिलो प्रतिद्वन्दी कसलाई मान्नुहुन्छ तपाईँले खै मलाई त म त प्रथमपल्ट हो कि पोलिटिसियन ननिस्किएर होला कोही पनि लाग्दैन मलाई प्रतिद्वन्दी चाहिँ अब जो पनि छ मेरो एकदमै भाइहरू छ चिनाजाना छ रिलेसन एकदमै राम्रो छ एकअर्कालाई भेट्दा नमस्ते गर्छु मलाई हो एकदम तपाईँलाई बधाई भनिरहेको हुन्छु म उसलाई बधाई दिन्छु शुभेच्छा दिइरहेको छु अब एउटा गणतन्त्र उसमा है सबैलाई इच्छा छ सबैलाई केही गरौँ भनेर आएको होला म जान्दिनँ है र अब अधिकार पनि छ सबैको त्यसलाई मलाई भन्नु केही छैन प्रतिद्वन्दी त म अहिले कसैलाई पनि मानेको छुइनँ किनभने म यो यो क्षेत्रमा मलाई नचिन्ने सायदै बिरलै होला यो लङ्बी पङ्खाबारी रोहिणी गाडीधुरामा त झन् मकाबारी पनि अम्बटीको कता कता कुना काप्चकाले मलाई अलिकति होला नत्र अम्बटीले नि मलाई प्रायःले चिन्छ र म एउटा शिक्षिका म कस्तो खालको शिक्षिका है भन्ने पनि मलाई थाहा छ त्यसै मैले एउटा सरकारबाट मलाई अवार्ड पाएको त होइन होला मेरो शिक्षाको कर्म हेरेर नै है दिएको जस्तो लाग्छ मलाई यसो त मलाई जति पनि प्रतिद्वन्दीहरू उभिनु भएको छ मलाई कोही पनि मलाई प्रतिद्वन्दिताको रूपमा पनि हेर्दिनँ भाइहरूसँग मेरो राम्रै सम्बन्ध छ उनीहरूले पनि बुझेका छन् मलाई राम्रो चिनेका छन् तपाईँ स्वयं चाहिँ कतिको आश्वस्त हुनुहुन्छ आफ्नो विजयमा मैले के छ भन्दा चाहिँ यो इलाकाको एउटा सहशिक्षिकादेखि लिएर अहिले हेडमिस्ट्रेस हुनु पुगेको 36 पा सर्भिस गरेको त मेरो 39 वर्ष भयो नि डेपुटेसन भ्याकेन्सीमै थिएँ 3 वर्ष र अहिले 36 इयर्स पुगेर 37 मेरो लाग्छ एप्रुभल भएको पनि र यो त्यति बेलासम्मको यहाँको इन्टायर म्याक्सिमम मानिसहरू छन् मैले पढाएको छ मैले पढाएको छु उनीहरूलाई अनि कतिलाई जसलाई पढाइने उनीहरूको नानीहरूलाई मैले शिक्षा दिएको छु र मसँग एकदमै अनि म प्रायै उनीहरूको प्यारेन्ट्स मिटिङहरूमा पनि वान टु वान उहाँहरूसँग मेरो भेट मेरो सोचाइ मैले कसरी चाहिँ उनीहरूलाई हेल्प गरेँ कस्तो प्रकारले चाहिँ मैले इन्करेज गर्थेँ पढाइको निम्ति उहाँहरू सबैलाई विदित भएको कुरो र यसै कारणले गर्दा मैले सच्चा एउटा सेवक भएर मैले स्कुलमा जब काम गरेँ म कहीँ कतै नडलिकन मैले कर्म गरेको छु मेरो नानीहरूलाई धेरै यहाँबाट पढेर ठुल्ठुलो दामा पनि पुऱ्याइसकेको छु यो उहाँलाई छलङ्गै छ र यसै कारणले गर्दा मलाई पूर्ण विश्वास छ आज म जहाँ जान्छु भन्ने गर्छ कुरामा कोहीलाई नलिआउनुहोस् हौ लोकल नेताहरू आउनै पर्दैन तपाईँ मात्रै आउनुहोस् तपाईँ मात्रै आउनुहोस् तपाईँ आउनु भएको छ र नै म हामी आएको छौँ भनेर आज मलाई समाजले संस्थाले अरू पार्टीकोहरू पनि म नाम तोक्दिनँ अरू पार्टीहरू पनि मलाई एक्लै बोलाउँदै उनीहरूले भेट गर्दै गइरहेको छ र यहाँबाट मलाई पूर्ण विश्वास छ म विजयी हुन्छु भन्ने चाहिँ मलाई पुरा आश्वस्त छ एउटा हाम्रो विगतको इतिहासै देख्छौँ हामी जब यो चुनावी समय हुन्छ नेता जनताको घरमा हुन्छ है अनि चुनाव सकेपछि जनता नेताको घरमा पुग्नुपर्छ तर नेतालाई भेटिँदैन है नेताको त्यो तपाईँले पनि भोग्नु भएको छ त्यो कतै कारण त्यस्तो आज जस्तै तपाईँ घरमा पनि तपाईँले जुन प्रकारले जनताबाट यति ठुलो एक्सपेक्टेसन राखिराख्नु भएको छ भने भोलि कतै गएर त्यो जनतालाई पनि त्यो विगतको जस्तो पीडा फेरि हुँदैन तपाईँ कसरी आश्वस्त गर्नुहुन्छ उहाँहरूलाई
मेरो जसरी मेरो प्यारेन्ट्सहरुले मेरो प्यारेन्ट्स पनि मैले पढाएको छु हेर्नुस् है उनीहरुको नानीहरु पनि अहिले पढ्दै छ हैन अब थर्ड जेनेरेसन सम्म अब सायदै पुगिसकेको छ अब हाम्रो कमन बस्तीमा त अलि छिटो छिटो विवाहहरु पनि गरेको कारणले गर्दा अब मैले पढाएको नयाँ स्टुडेन्टको नानीहरु मैले पढाउनु परिरहेको छ हैन र यही कारणले उनीहरुले भन्नुहुन्छ कि अहिले यस्तो मौका आएको छ कुरामा तपाईले हामीलाई एउटा शिक्षा दिनु भएको छ है आज यो भन्न पुगेछु आज गुरु दक्षिणा दिने समय आएको छ जसरी महाभारतमा गुरु द्रोणाचार्यले एकलव्यलाई गुरु दक्षिणामा बुढी अमला मागेको थियो भने आज हाम्रो यो अमलाले पहिलो फर्स्ट फिंगरले तपाईलाई त अमला काटेर दिनु परेको छैन खाली एमएममा दमाउनु पर्ने छ यो गुरु दक्षिणा दिने समय आएको छ भनेर प्रत्येक ठाउँमा एक एक जना प्यारेन्ट्सले बोलेको मैले भेटिरहेको छु है अन्त तर अब कतिवटा सोशल मिडियामा म पनि त्यति इन्ट्रेस्ट लिदिन मिडियामा त कति आए आए हैन मिडियामा म बेसी पनि गर्दिन तर मेरो वन टु वन जुन चाहिँ प्रकारको भेटघाट हुँदैछ उनीहरूले भन्दैछ भने मैले उनीहरूको उसलाई चाहिँ मैले सोचेको छु विगतको जो थियो जुन सिस्टम थियो त्यो हुँदैन म आए म एउटा पोलिटिसियन हैन म नेता भएर आएको छु म एउटा शिक्षाको क्षेत्रमा मैले के काम गर्न सक्छु मेरो जनतालाई मेरो नानीहरूलाई मेरो समाजलाई केही कुनो गर्न सक्छु सेवाको भावनाले म आएको छु मलाई नाम कमाउनु छैन पैसा कमाउनु छैन म सेवाको भावनाले मात्र आएको छु र मलाई सेवा गर्ने मौका दिए भने म त्यो सिस्टमलाई म तोड्छु एकदमै वन टु वन मलाई मेरो घरमा मेरो दैलो जहिले पनि खुला हुन्छ मैले अफिस राखेको हुन्छु एउटा टाइम टेबल दिएको हुन्छु त्यहाँ डाइरेक्ट कुनै सेक्रेटरी प्रेसिडेन्ट भाइ आउने काम पनि छैन मैले त्यो पनि आश्वस्त दिइसकेको छु एकदमै किनभने म सेवाको भावनाले आएको छु आज हामीलाई पनि फिल गरेको छु नि हामीले फिल गरेको छौँ हामीले बनाएको नेतालाई भेट्नुलाई आमामाम एपोइन्टमेन्ट अब त्यो छ अहिले नामहरू भन्दिनँ एपोइन्टमेन्ट लिनु परेर एपोइन्टमेन्ट लिएर पनि फर्केर जानुपर्ने कति एउटा है र त्यो चाहिँ मलाई मिराछ एउटा विडम्बना छ है त्यो चाहिँ म हुँदिनँ म जस्तो हिजो थिएँ आज त्यही भोलि पनि त्यही र त्यही कारणले गर्दा म एकदमै मेरोबाट चाहिँ म यहाँबाट पनि तपाईँहरूको माध्यमबाट पनि भन्छु मेरो जति पनि समष्टिको मेरो जनता जनार्दन हुनुहुन्छ उहाँले चाहिँ त्यो नसोच्नुहोस् आज गुरुआमाले मात्रै यो मिठो कुरा गर्यो यस्तो गर्यो म हिजो जे थिएँ मैले प्रत्येक स्कुलमा पनि मेरो प्यारेन्ट्सहरूलाई मैले त्यसै भन्थेँ भने आजको दिनमा सभासद भए पनि मेरो त्यो नेचर कहिले पनि बद्लिँदैन म ईश्वरलाई आस्था राख्ने मान्छे र अब ईश्वर सबैमा म ईश्वर देख्छु र त्यही कारणले गर्दा म त्यस्तो मबाट चाहिँ कहिले पनि त्यो हुने छैन भने म तपाईँहरूलाई एकदमै यो मिडियाको तर्फबाट पनि मेरो जनता जनार्दनलाई म यो भन्न चाहन्छु तपाईँको क्षेत्र धेरै विकट परिस्थिति भएको ठाउँ छ अप्ठ्यारो ठाउँहरू पनि छन् र यहाँनिर रोजगारको निम्ति तपाईँले यहाँका युवाहरूलाई यहाँका नारीहरूलाई रोजगारको निम्ति अनि तपाईँले हामीले छौँ तपाईँले व्यक्तिगत रूपमा पनि सभासद भइसकेपछि केही सघाउँछु भन्ने के कस्तो प्रकारले सघाउनुहुन्छ अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब समस्याहरू पुरा छ घर घरमै समस्या छ होइन घर घरमै समस्या छ हाम्रो नानीहरू पढे त्यति मैले पढाएको नानीहरू आज चेन्नई दिल्ली बम्बई अलिकति पैसा हुनेहरू दुबईतिर गए पुरा हामी देखिरहेको छु पलायन छ घर घरमा त्यो आमा बाउलाई आजको यो जुन चाहिँ स्थिति कोरोना कालमा कति रुयो होला है छोरा बाहिर छ आमा घरमा छ है एउटा छ मिठो खाँदा पनि आमा बाउले छोराछोरीलाई सम्झिन्छ र यो एउटा पीडा मैले फिल गरेको एउटा आमा भएको कारणले म एउटा लेडिज म आमा पनि हो यो पीडाहरू मैले एउटा महसुस गरिसकेको छु र यसको निम्ति चाहिँ के छ भन्दाखेरि अब म सभासद हुने बित्तिकै उसलाई नोकरी दिन्छु उसलाई नोकरी दिन्छु त म भन्न सक्दिनँ र विकास भन्ने कुरो दुई प्रकारको हुन्छ मेरो सोचमा एउटा छ सामूहिक विकास एउटा छ व्यक्तिगत विकास है र सबभन्दा पहिला चाहिँ सामूहिक विकासपट्टि मैले सोचेको छु सामूहिक विकासमा जुन जुन कुरो गर्दाले चाहिँ धेरैजनाको विकास फाइदा हुन्छ त्यो एउटा सोचेको जस्तो दुधेमा दुधेको बाँधहरू छ हेर्नुहोस् है अब आज बर्खा लाग्ने बित्तिकै त्यो दुधियाको मान्छेहरूलाई सायदै कति चाहिँ दुःख लाग्दो होला पाहाडमा तिन दिन चार दिन कन्टिन्यू पानी पऱ्यो भने अवश्य दुधेको मानिसहरूले रातभरि सुत्दैन त्यस्तो स्थिति छ किनभने म पनि त्यो खोलाको बगरमै मेरो माइत छ यतामा त्यहाँ पनि मेरो घर छ र त्यो मैले फिल गरेको र त्यो छ यस्तै प्रकारले थुप्रै थुप्रै छ अब बाटो छ है रोहिणीको अब बाटोहरू है कोटी डाँडाको बाटो एक समयमा अस्ति भन्दै पनि थियो लङ्गिरको त्यो रमितेको जाने बाटो नो भो नो रोड नो भोटसम्म पनि मैले सुने तर मलाई आएर चाहिँ भने तर मैले सुने उनीहरूलाई मैले एकदम रिक्वेस्ट गरेँ अब यो आउने यो एक महिना यो रोडकै कुरा गर्नु भने अम्पटीको जुन बाटो छ हजुर अहिले गाडी हिँड्ने बाटो त्यो पनि निकै
Ijana malah bayi, yang dua belas mana bayi ini malah, ikhdami, udah project, udah di rayu nubaka cahamru, saya de, adek semua dari sana nih, aku pura bacaan, paling bayi koreca, tarabo, aku udah chairman sih, mana bayi kok karena negara itu, yuk alih itu saksi manusia kena, ram bayi, ini ramu project orang, ani yuk, junce plane line mah, junce udah, bagan ke bayi, puni tiap ni udah, ki logai kok cahin aja apa tiro, yuk alagai udah jari bara bosko, tiap kami udah project. अब एग्री हर्टिकल्चर भन्ने एउटा हामीले सोच राखेको छौ त्यो एउटा गराउने एग्री हर्टिकल्चरले यो चाहिँ दुई दिनको लागि मात्र हैन यो लङ रन जान्छ फ्युचर सम्म जान्छ यो समष्टिलाई मात्र हैन जीटीएलाई मात्र हैन के रे दार्जिलिङ जीटीएलाई मात्र हैन बंगाललाई मात्र नेशनल लेभल सम्ममा पनि यहाँ चाहिँ यो एग्री हर्टिकल्चरले पुर्याउन सकोस् भन्ने चाहिँ हामीले सोच राखेको छ यस्तो त हाम्रो ठाउँ ठाउँमा छ रोहिणीमा गर्न सक्छौ हामी गाडी धुरामा गर्न सक्छौ र यसको निम्ति मैले सबैलाई भन्दै थिए जमिन जग्गाहरु चाहिँ कहीं देख्यो भने त्यसलाई जोगाएर राख्ने बचाएर राख्ने त्यसलाई पैसामा बिक्री नगरी हाल्ने भोलिको दिनमा चाहेर मैले हामीले सभासदले अध्यक्ष महोदयले हाम्रो जीटीएले चाहेर पनि विकास गर्छु भन्दाखेरि पनि एउटा विकास गर्ने जग्गाै छैन अब एउटा सपोज हाई स्कूल बनाउनु जग्गा चाहियो अस्पताल बनाउनु पर्यो जग्गा जग्गामा हेल्थ सेन्टरहरु जग्गाै चाहियो अब त्यो पनि हुनु पर्यो सोचेर मात्रै भएन नि त यो ठाउँको निम्ति हाम्रो प्रत्येक मान्छेको सोच हुनु पर्छ हामी चाहिँ अलिकति जग्गा पाए नि पैसा पाए नि अरूले बिक्री गरिहाल्छौ व्यक्तिगतमा जाइहाल्छौ क्या र भोलिको दिनमा चाहेर पनि अस्पताल बनाउनु छ हामीलाई हाई स्कूल बनाउनु छ हामीलाई आईसीडी सेन्टर बनाउनु छ हामीलाई धेरै धेरै अब यस्तो हर्टिकल्चरहरु छ सेल्फ हेल्प ग्रुपलाई लिएर जुन प्रकारको एउटा अघि तपाईले भन्नु हुँदै थियो नि है म त फेरि बोल्न थालेपछि धारावाहिक आउँछ है धारावाहिक आउँछ र बेलाबेलामा चाहिँ रोक पनि लाउनुस् सेल्फ हेल्प ग्रुप भन्नु हुँदै थियो नि है हाम्रो दिदीबहिनीहरूलाई अब जुन चाहिँ छ म जग्गा जग्गा सेल्फ हेल्प ग्रुपलाई पनि दिदीबहिनीले लिएर किन घरको आमा हो आमाले बुझाउँदा सबले बुझाउन सक्छ भन्ने कुरो घरको मूल खापा पनि आमा हो भन्नु भने बाबा त हो तर मेन चाहिँ आमा हो आमाको ठूलो भूमिका छ र त्यही कारणले उनीहरूलाई मैले सम्झाउँदै छु र जुन चाहिँ जीटीए भएको सभासद भएको खण्डमा मेरो व्यक्तिगतमा म कति पाउँछु मेरो आफ्नै एउटा मन्थली एउटा रेमुनरेसन केही त पाउँला मलाई त्यो थाहा छैन म अहिलेसम्म सभासद मेरो कोही पनि भएको छैन मेरो परिवारमा र जे पाउँछु त्यसको जीटीले त दिन्छै दिन्छ तर मेरो व्यक्तिगतले 10-15% मेरो व्यक्तिगत रेमुनरेसन जुन पाउँछु म त्यो पैसा चाहिँ मेरो हर ठाउँमा मन्थली आज यो ठाउँमा अर्को महिना अर्को ठाउँमा मेरो असहाय मेरो दिदीबहिनीहरुलाई चाहिँ म एउटा प्रोजेक्टहरु बनाएर उनीहरुलाई जो असहाय छ उनीहरुलाई डाइरेक्ट पनि म हेल्प गर्न सक्छु इन्डाइरेक्टली उनीहरुलाई केही कुरा ट्रेनिङ गराएर पनि उनीहरुलाई पैसा अर्न गर्ने कमाउने एउटा सेल्फ निर्भर हुने गराउन सक्छु भन्ने मेरो व्यक्तिगत जुन चाहिँ मेरो पैसा पाउँछु त्यहीबाट प्रत्येक ठाउँमा अब उनीहरुले पनि भोलि सभासद भए भने पर्सि नै भन्ने त सोच्नु भएन है अब कहिलेदेखि सुरु हुन्छ टाइम लाग्छ कुनै चीज मेरो व्यक्तिगत म एकदम हेल्प गर्छु मेरो असहायहरुलाई जो बिमारीहरु छ उनीहरुलाई पनि भन्ने पनि मैले एउटा सोच राखेको छु जहाँ पनि जान्छु मैले यो वचन पनि मैले दिएकै छु र अहिले हामी बात गर्दै थियौँ यहाँ गिद्धे के अरे पङ्खाबारी लङ भ्यू अनि अम्बटीका 30 नम्बर समष्टिका उम्मेदवार कल्पना प्रधानसँग अनि अन्तमा हामी तपाईँका समष्टिका जति पनि मतदाताहरू छ उहाँहरूलाई तपाईँ कसरी भोट माग्नुहुन्छ उहाँहरूलाई आफ्नो मत कसरी माग्नुहुन्छ र सबैलाई नमस्कार र पङ्खाबारी अम्बटी लङ्गु समष्टिका सम्पूर्ण जनार्दन जन जनार्दन हाम्रा जनता जनार्दन दाजुभाइ दिदीबहिनी मेरा विद्यार्थीहरू मेरो स्कुलका जति पनि मैले पढाए होला यो रोहिणी समय भेट्छ अभिभावक वृन्दलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एउटै अपिल गर्न चाहन्छु यसपालि म एउटा शिक्षिकादेखि अहिले राजनीतिमा यो परिवेशले समयकाल परिस्थितिले गर्दा मलाई यहाँ आउन परेको छ हाम्रो अध्यक्षले मलाई यो टिकट दिनुभएको छ एउटा आशा र आस्थाले भरोसाले म एउटा राम्रो छ मलाई विश्वास गर्नुहुन्छ तपाईँहरूले भनेरै मलाई एउटा टिकट दिएको छ यो एउटा मैले जनताको सेवा गर्ने मौका मैले पाएको छु मैले सोच राखेको छु आफ्नो ठाउँको निम्ति सायदै आज मैले कतिवटा ठाउँलाई नाम लिन होला तर मेरो मनभित्र छ
यसै कारणले गर्दा यो मेरो परिकल्पना मेरो सोचलाई मेरो जुन संकल्प मैले लिएको छु यो संकल्पलाई पूर्ण गर्नका निम्ति तपाईहरुको हजुरहरुको एकदमै सहयोगको हात मलाई चाहिएको छ र यो आगामी 26 दिनमा हुन गइरहेको यो जुन चाहिँ जीटी सभासदको इलेक्सन जुन चाहिँ भोटमा तपाईहरुले मेरो चिन्ह मोमबत्ती दुईटा मोमबत्ती यो मोमबत्तीको चिन्हमा यो दुईटा मोमबत्तीको अर्थ पनि तपाईहरुलाई म आज यहाँ भन्न चाहन्छु मैले चाहेको थिए ईश्वरलाई मैले भनेको थिए मैले यही मोमबत्ती चाहिँ मलाई पाओस् है भनेर प्रार्थना राखेको थिए ईश्वरले मेरो प्रार्थना सुनिदिनु भयो मोमबत्तीको अर्थ हुन्छ दियोले मोमबत्ती आफू जलेर अरूलाई उज्यालो दिन्छन् आफू जलेर खिएर जान्छ तर अरूको घरलाई उज्यालो बनाउने यसको अर्थ हो यसको अर्थ ठूलो अर्थ छ र भगवानलाई पनि धन्यवाद दिन्छु यो जुन चाहिँ चिन्ह पाएको छु र हजुरहरु सबैले यसलाई अर्थपूर्ण यसलाई बुझेर हाम्रो अध्यक्षको हात बलियो बनाउनका निम्ति अनि मलाई तपाईले एउटा यो सेवा गर्ने मौका दिनका निम्ति तपाईले 26 तारिखको दिन यो दुईटा मोमबत्तीको चिन्हमा भोट दिएर मलाई भारी मतले जिताएर एकदम नदी बहाउनुहोस् तपाईले नदी बहाउनुहोस् यो नदी बनाउनुहोस् यो नदीमा म एउटा नौका चलेको नाविक जस्तो भएर मरेपछि तपाईलाई लिएर म अवश्य तपाईको मनोकामना तपाईहरुको समस्याहरुलाई समाधान गर्नु अघि आउने छु भन्दै तपाईलाई एकदमै यही अपील गर्न चाहन्छु धन्यवाद र हामीसँग बात हुनुहुन्छ कल्पना प्रधान गुरुआमा हुनुहुन्छ यो पंखाबारी लङभ्यू अम्बटे समष्टिका एकजना उम्मेदवार अनि सबैभन्दा अब जानु भन्दा पहिले यहाँलाई हामी बधाई सँगसँगै पुनः शुभकामना दिन्छु यहाँको विजयको निम्ति र अब हामी यहाँबाट बिदा चाहन्छौँ आदरणीय दर्शकहरु यो चुनाव परिचर्चामा हामी फेरि अर्को नयाँ उम्मेदवारीको साथमा बातचीत गर्नेछौँ र अहिलेलाई भने हाम्रा क्यामेरामन साथीहरू सँगै म उमेश कार्की डोली पनि आजको निम्ति बिदा चाहन्छु नमस्ते नमस्ते खरसाङ।